अजय एडवर्ड पहाड़को एउटा चिरपरिचित नाम हो। तिनले एकजना व्यवसायी साथै समाजसेवकको रूपमा पहाडमा आफ्नो छुट्टै पहिचान बनाइसकेका छन्। तिनी मात्र होइन, तिनका परिवारका अन्य पूर्वजहरू पनि व्यवसायी साथै समाजसेवक रहेको जान्नमा आएको छ। दार्जिलिङको चर्चित ग्लेनरी साथै एडवर्ड फाउन्डेसनका संस्थापक एडवर्ड विगतमा आफ्नो बाल्यकालको साथी मन घिसिङको सामिप्यताको कारण गोर्खा राष्ट्रिय मुक्तिमोर्चामा आबद्ध भए। तर हालमा तिनले गोर्खा राष्ट्रिय मुक्तिमोर्चाबाट राजीनामा दिइसकेका छन्। अजय एडवर्डले विगतमा राजनैतिक साथै सामाजिक कार्यहरूलाई एकसाथ गरे। कोरोना कालमा तिनले साधारण जनताको दैलो दैलो पुगेर गरेका समाज सेवाका कार्यहरूको कारण तिनी पहाडका जनताको मनमा बस्न सफल भए। साथै गत विधानसभा चुनाव 2021मा दार्जिलिङ क्षेत्रबाट तिनलाई नै विधायकको टिकट पाउने कुरामा जनता निश्चित थिए। तर चुनावको प्रत्याशी घोषणाको क्रममा पुनः दार्जिलिङबाट निरज जिम्बाको नै नाम घोषणा गरियो। उक्त निर्णयबाट असन्तुष्ट रहेका गोरमुमुका धेरै समर्थकहरूले त्यस समय उक्त निर्णयको विरोध समेत जनाएका थिए। पछि आन्तरिक सहमतिमा उक्त कुरालाई छाडेर एडवर्डले पनि खुलेर चुनाव प्रचार गरेका थिए भने जिम्बाले भारी मतको साथमा चुनाव जिते। पछि त्रिपक्षीय वार्ताको समयमा नै अचानक एउटा अडियो बयान सार्वजनिक भएपछि त्यसले पहाडको राजनीतिमा एकपटक खैला बैला नै मचाएको थियो। अजय एडवर्डले लद्दाखबाट नै एउटा भिडियो जारी गरेर पछि आधिकारिक रूपमा गोर्खा राष्ट्रिय मुक्तिमोर्चाबाट राजीनामा दिए। राजीनामा पछि गत 5 सितम्बरको दिन पहिलो पटक पहाड चढेका अजय एडवर्डलाई तिनका भारी समर्थकहरूले भव्य स्वागत जनाए। त्यसै दिन आगामी 4 महिना पछि नयाँ राजनैतिक पार्टी स्थापना गर्ने घोषणा गरेका तिनी हालमा जनतासँग भेटघाट अभियानमा छन्। दार्जिलिङका विभिन्न स्थानहरूमा घुमिसकेका तिनी हाल कालेबुङ भ्रमणमा रहेका छन्। तिनलाई कालेबुङ आउने क्रममा टिस्टादेखि कालेबुङसम्म नै विभिन्न स्थानमा समर्थकहरूले खदा माला पहिराएर स्वागत अभिनन्दन जनाए। तिनले आफूलाई स्वागत गर्न बसेका सामाजिक कार्यकर्ता, एनजिओ साथै कलाकारहरू, विभिन्न खेलसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि साथै साना साना प्रशिक्षार्थी नानीहरूसँग पनि वार्तालाप गरे। साथै सबैलाई आफूसँग सम्पर्कमा रहने आह्वान पनि गरे। तिनी कालेबुङ भएर अलगडा पेदुङ हुँदै सिधै आफ्नो पैतृक थलो कास्यम पुगे, जहाँ तिनलाई आफ्ना आफन्त अनि समर्थकहरूले भव्य स्वागत जनाए। साथै सबैजनाले हर्षित भएर तिनीसँग कुराकानी गरे, जहाँ कालेबुङ इको टुरिज्मका संस्थापक साथै एडवर्डका काका सेवास्टिन प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै अजय एडवर्डको विषयमा बताए। तिनले आफूहरूको डिएनएमा नै समाजसेवा रहेको बताउँदै आफूहरू अरूबाट नलिने तर सदैव अरूलाई दिने व्यक्ति रहेको बताए। साथै आवश्यकहरूको सधैँ सेवा गरिरहेको बताए। हाम्रो परिवारमा यो एडवर्ड्सको परिवार भनौँ या ब्रिज प्रधान र हाम्रो जुन चाहिँ नरबहादुर प्रधानको परिवारमा चाहिँ नोकरी गर्ने एउटा म थिएँ गान्तोकमा 81-91 त्यहाँदेखि चाहिँ ध्रुव थियो र हाम्रो परिवारमा नोकरी गर्ने छैन, हामी जब सिकर होइन जब गिभर। आज म फेरि अर्को कुरो सामाजिक काम गर्दैछ अजय एडवर्डले र अब कतिले त्यो लान्छाना लाउँदैछ यसरी गरेको त यस्तो पो त यस्तो भन्दैछ। अरे हाम्रो परिवारमा एटी एडवर्ड्सले अजय एडवर्डले नगरिन्जियादेखि अगाडिदेखि कहाँ कहाँतिर मासु दिनुको बिस्किट दिनु तोसरोटी दिनु यो आँखाले देख्यो, किनभने म चाहिँ सेन्ट रोबर्ट स्कुल पढेको हो र त्यसरी नै बाबुहरूले पनि त्यहाँ बोडी एडवर्डले पनि गरिराखेको हो। अन्तरे काकाले पनि उहाँनिर गोर्खा जातिको लागि एउटा कम्युनिटी थियो, त्यहाँनिर फन्डिङ सबै कुरो उहाँले गर्थ्यो कलकत्तामा गर्थ्यो र त्यसरी नै तृप्ति बेकरीले पनि समाजको निम्ति यो गाउँमा पनि कहाँ चौकी छैन, तृप्ति बेकरीले पनि समाजमा चौकी दिइरहेकै छ र म सेवास्टिन प्रधान आज दिनमा सामाजिक काम गरिकन सबैलाई हुने खाने भएर एउटा टुरिज्म गरे, कति पापड बेल्नु पऱ्यो, पगलाको टाइटल दियो सबै कुरो गर्यो, पुलिस चेकपोस्ट तल रेसीमा सेवास्टिन प्रधानले बनायो, बर्निङ आर्ट क्रिस्चियन भए तापनि सेवास्टिन प्रधान बनायो र हाम्रो परिवारमा चाहिँ अजय एडवर्डले चाहिँ सामाजिक गरेर कुनै के फाइदा आएर कुनै कहाँ फाइदा लिनु भने होइन,
हाम्रो चाहिँ सिधै कुरा छ प्रेसलाई म भन्न चाहन्छु सम्पूर्ण व्यक्तिहरूलाई भन्न चाहन्छु हाम्रो खुनमा चाहिँ सोसियल वर्कर छ हाम्रो डीएनएमा चाहिँ सोसियल वर्कर छ वी आर फर द पीपल द पुअर पीपल गरिब दुखी छ 100% मैले पनि अब गरिब दुखीको निम्ति कथा के गरिराखेकै हुन्छ कसैलाई च्यादर दिने के दिने गरिराखेकै हुन्छौँ र त्यस कारणले गर्दाखेरि आज यो मिडियाबाट यो भन्न चाहन्छौँ हाम्रो चाहिँ डल्लै परिवारमा आजदेखि होइन अगाडिदेखि नै यसरी परिवारमा चाहिँ यो बाजे बराजुको डिएनएमै सोसियल वर्क छ र आजको दिनमा नातिहरूमा छ आउने भाडी बिहान यो डिएनए चाहिँ हाम्रो बसी नै रहन्छ अनि हामीले के गर्न सक्छौँ म कालिम्पोङको बाहिरको मान्छे होइन म घरभित्रको हो मेरो बासस्थान दार्जिलिङ हो नि मेरो मुटु अनि मेरो जडा चाहिँ यही बस्तीबाट थालेको अनि म आज एकदमै हर्षित खुसी छु काका काकी ठुला ठाडाहरू मेरो सानो भाइ बहिनीहरूलाई भेट्नु आउँदा धेरै धन्यवाद उक्त भेटघाटपछि तिनले आफ्ना परिवारका सदस्यहरूको पूर्वजहरूको समाधि स्थलमा पुगेर श्रद्धाञ्जली अर्पण गरी आशिष लिए र यस घडी अहिले हाम्रो अजय गुरुजी आफ्नो पुर्खाको पितृको जग्गामा आइपुग्नु भएको छ उहाँले सर्वप्रथम चाहिँ यहाँनिर बराजु नरबहादुर एडवर्ड प्रधान उहाँको यो ग्रेभ्याड हो उहाँको 1943 मृत्यु भएको थियो त्यस कारणले गर्दाखेरि उहाँलाई एउटा श्रद्धाञ्जली गर्नुपर्छ त्यसको निम्ति हामी सम्पूर्ण परिवार खुसी छौँ राशिन बस्ती स्पेसली हाम्रो साइला जुन चाहिँ पुलिस प्रधान परिवारमा हामी यहाँ छौँ र त्यसरी नै यहाँनिर नेक्स्ट माइला होइन माइला एमिन त्यसपछि कास्यामबाट तिनी सिधै बाँस बस्नको निम्ति काका सेबास्टिन प्रधानको रेसीस्थित लजमा पुगे प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको पर्यटकीय स्थलमा आफ्नी धर्मपत्नी नम्रता एडवर्ड आफ्ना समर्थकहरूको साथमा पुगेका तिनको उक्त भ्रमणलाई सेबास्टिन प्रधानले कुनै राजनैतिक भेटघाट नभएर यो एउटा पारिवारिक भेटघाट रहेको बताए साथै आफू मरणोपरान्त कट्टर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समर्थक रहेको बताए रात रेसीमा बिताएपछि शुक्रबार अजय एडवर्डले पेदुङको जनतासँग भेटघाट गरे तिनले पेदुङको शहीद वेदीमा सर्वप्रथम श्रद्धाञ्जली अर्पण गरेपछि त्यहाँका जनताहरूसँग भलाकुसारी गरे साथै त्यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन पनि गरे उक्त जनसभालाई प्रमोशकर ब्लोनले पनि सम्बोधन गरेका थिए ब्लोनले चाँडै नयाँ राजनैतिक दलको रूपमा आफूहरू अघि आउने बताउँदै जसले क्षेत्रमा हुने जम्मै चुनावहरूमा भाग लिने जनाए ईश्वरले हामीलाई यस्तो व्यक्ति पठाइदिनु भएको छ जसले आफ्नो बोझीबाट निकालेर गरिब दुखीको सेवा गर्नुहुन्छ र कसैले भन्छ यो राजनीति गर्नुको निम्ति गरेको अरे चौकीको निम्ति गरेको अरे अरे मूर्ख हो आजको इतिहास देखाइदियो कसले चाहिँ आफ्नो बोझीबाट निकालेर चौकीको निम्ति गर्नुपर्ने छ कसैले गरेको छ र हाम्रो मुद्दा सिधा छ
चीज एक पंग्रे टायर ले गाड़ी चल रही एवं पंग्रे ले गाड़ी चल रही हमी मुद्दा प्राथमिकता दिशं साथ साथ ही जनता को दैनिक समस्या विकास प्राथमिकता दीदी मुद्दा बिर्सिंदन हमी यो भन्दा अगाडि यहाँ आउनु भन्दा अगाडि सहित बेदीमा खदा कडा राखेको छौ गोर्खाल्यान्ड कसैले सिकाउनु पर्दैन कुनै पनि गोर्खालाई र जब मुद्दाको प्रश्न आउँछ त्यति बेला गोर्खा एकताको प्रश्न आउँछ हामी सबै एक भएर एउटा प्लेटफर्म बनाएर मुद्दालाई पार लाउने हामीले निधो गरेको छौँ र मुद्दाको निम्ति तपाईँलाई एउटा कुरो भन्छौँ यहाँ मात्रै पराएर छ छ महिनामा सात महिना आठ महिनामा बेला बेलामा दिल्लीमा गएर फोटो खिचेर हिमालय दर्पणमा निकालेर फेरि छ महिना कोमामा बस्ने नेताले चाहिँ यो जुनी चाहिँ के सात जुनीमा पनि गोर्खाल्यान्ड ल्याउँछ जस्तो लागेन हामीलाई र हाम्रो विचारमा दिल्लीमा एउटा पर्मानेन्ट अफिस खोलिएको हुनुपर्छ जुन अफिसमा हाम्रो मुद्दाको निम्ति दैनिक रूपमा काम हुन्छ र त्यो अफिस खोल्ने निधो श्रीमान अजय एडवर्डज्यूले गर्नुभएको छ र त्यो अफिसको निम्ति खर्च चाहिन्छ यसकारण उहाँको आमदानीबाटै आफ्नो गोजीको खर्चबाट है यसरी वर्गीकरण गर्नुपर्छ किनभने जनताको पैसा खाने थुप्रोहरू छ नि त कुन चाहिँ आफ्नो कुन चाहिँ जनताको पत्तै पाउँदैन यसकारण आफ्नो गोजीको खर्चबाट त्यो अफिसलाई सुचारु रूपमा सञ्चालन गर्नको निम्ति मानसिक रूपमा मन्थली 1,00,000 रुपियाँ उहाँले कन्ट्रिब्युट गर्नुभएको छ उहाँको जीवनकालभरि अनि हिजो अस्तिसम्म रोटीवाला हो अजय एडवर्ड राजनीति जान्दैन भन्नेहरूलाई आज हिजो अस्ति मैले प्रेसबाट पनि चुनौती दिएको छु आज माइकबाट पनि चुनौती दिन्छु साथी हो चुनाव त आउँछै आउँछ एकपट्टि चाहिँ राजनीति जान्ने धुरन्धर टाउको ठुलो भएकोहरू खडा हो एकपट्टि हामी दोस्रोटि पार्टी खडा हुन्छौँ जनताले कसलाई छान्ने रहेछ हेर्छौँ हामीले र यसकारण हामी भन्न चाहन्छौँ हामी हरेक चुनाव लड्छौँ यो भन्दाखेरि सत्ताको निम्ति राज चुहाउने किसिम लेख्दैछ ठिकै हो हामी हाम्रो गोजीको पैसाले जनसेवा गर्दैछौँ यहाँ त 7,000 करोड आयो भन्छ एउटाले अर्को पार्टीले होइन हौ 14,000 आएको थियो भन्छ 14,000 र 7,000 करोड सम्झिनुहोस् त हामीलाई दार्जिलिङको डक्टरले भनेको यही अहिलेकै दार्जिलिङको इन्फ्रास्ट्रक्चरमा 80,000 करोड 80 करोड खर्च गरेको हो भने कुनै पनि बिमारीलाई सिलगढी रेफर गर्न पर्दैन थियो अरे 80 करोड 7,000 करोड जातिको कुरा गर्ने माटोको कुरा गर्ने अस्तित्वको कुरा गर्ने आन्दोलन गर्नेहरूले जनताको निम्ति 7,000 करोड आउँदाखेरि चाहिँ तिम्रो माटो जाति र अस्तित्वको भावना कहाँ जान्छ यो बताइदिने समय आएको छ जनतालाई त्यतिको जातिवादी त्यतिको माटो प्रेमीहरूले त त्यो पैसा त जनताको निम्ति प्रयोग गर्नुपर्ने हो आफ्नो गोजी भर्नुको सट्टा र यदि त्यो पैसा सठिक रूपमा प्रयोग भएको हुँदो हो त आज दार्जिलिङ कालिम्पोङ खरसाङको नक्सा बदलिएर जाने थियो त्यो हुन सकेको छैन र भोलिको दिनमा निश्चय नै हामी एउटा राजनीतिक संस्था खोल्छौँ के खोल्छौँ नाम के हुन्छ झन्डा के हुन्छ हामीलाई थाहा छैन हामीलाई त जनताले पो दिँदैछ यस्तो झन्डा बनाउनुहोस् नाम यस्तो राख्नुहोस् भनेर किनभने त्यो चाहिँ जनताको इन्भल्भमेन्ट हो तपाईँ हामी इन्भल्भ हुनुपर्छ एउटा नयाँ इतिहास लेखौँ तपाईँले धेरै पार्टी गर्नुभयो होला धेरै राजनीति गर्नुभयो होला तर त्यसमा तपाईँको चाहिँ केही पनि थिएन छातीमा हात राखेर सोच्नुहोस् साथै आफ्नो सम्बोधनमा अजय एडवर्डले कालेबुङ आफ्नो पैतृक थलो रहेको बताउँदै गुरामुमुमा रहँदा आफ्नो क्षेत्र नपरेको कारण राजनैतिक रूपमा कालेबुङ आउन नसकेको बताए तिनले आफू प्रथम पटक राजनैतिक रूपमा कालेबुङ आएको बताउँदै दार्जिलिङबाट नयाँ कुरा सिकाउन कालेबुङ नआएको तर कालेबुङबाट धेरै कुराहरू सिक्नलाई कालेबुङ आएको बताए तिनले अब निश्चित रूपमा नयाँ पार्टी स्थापना गर्ने बताउँदै राजनीतिबाट मात्र समाजको विकास साथै धेरै भन्दा धेरै जनताको सेवा गर्न मौका मिल्ने बताए तिनले सम्पूर्ण जनतालाई अघि आएर नयाँ पार्टी स्थापना गर्नमा सहभागी बनेर सल्लाह सुझाव दिने आह्वान पनि गरे तिनले धेरैजनाबाट प्रतिक्रिया साथै सुझावहरू आइरहेको पनि बताए
तिनी अझ केही दिन कालेबुङमा रहेर यहाँका जनतासँग भेटघाट साथै भलाकुसारी गर्ने अनि यहाँका जनताहरूको समस्याहरू सुन्ने बताएका छन्। त्यसपछि गोरुबथान हुँदै डुवर्स भ्रमणमा जाने तिनको कार्यक्रम रहेको बताइएको छ। युथहरू जो चाहिँ पोलिटिक्समा इन्भल्भ नै थिएन, इच्छा नै थिएन, पोलिटिक्स इज अ डर्टी गेम भन्ने युवाहरू आएर मसँग एउटा जोडेर उहाँहरूको सपना उहाँहरूको भिजन कालिम्पोङ र पेदोङको कुरा गर्दाखेरि मलाई अति नै खुसी लाग्छ। हाम्रो पार्टी भन्ने जुन चाहिँ खोल्ने छ पक्कै हो। हामीले हाम्रो फेसबुकमा हाम्रो कति भाषणमा हामीले साधारण युवाहरूलाई यो पार्टी अझै एडवर्ड्स अनि उहाँको टिमको मात्रै होइन तपाईँहरूको सोच विचार नामकरणदेखि लिएर लोगोदेखि लिएर फ्ल्यागदेखि लिएर तपाईँहरूले सोच्नुहोस् भन्दाखेरि हाम्रोमा कति सजेसनहरू आएको छ। त्यो सजेसनमा एकजनाले आम जनता पार्टी भनेर पठाएको रहेछ, एकजनाले पिपल्स पार्टी, एकजनाले जनता सेवक मोर्चा, अनि यो भाइ दिल्लीमा काम गर्नुहुन्छ, उहाँले चाहिँ जनता सङ्घर्ष मोर्चा, अर्को एउटा सानो बहिनीले दार्जिलिङबाट एउटै नाम राख्नुहोस् दाजु हाम्रो पार्टी भनेर पनि पठाइरहेको छ। कति राम्रो यो पार्टिसिपेटरी हाम्रो यो जुन चाहिँ थालेको छ। तपाईँहरू पेदोङवासीहरूले तपाईँहरूले पनि हामीलाई सजेसन दिनुहोस् यो नयाँ समीकरण यो नयाँ पार्टीको नाम के हुन्छ भनेर, किनभने हाम्रो यो ब्ल्याङ्क पेज, हामी पुरानो इतिहास 86 होस् 2007 होस् 2017 होस् त्यो इतिहास चाहिँ अब हामीले थन्काउने समय आएको छ। यो पनि इम्पोर्टेन्ट कुरा हो, हामीले 17, 16, 15 वर्षको नानीहरूलाई हामीले एकदमै पोलिटिकली हामीले छुँदै छुँदैनौँ उहाँहरूलाई। उहाँहरूको टाइम उहाँहरूको पढ्ने टाइम हो, उहाँहरूको टाइम ठुलो मान्छे हुनुको लागि प्रयास गर्नु, हामीले उनीहरूलाई पोलिटिक्समा इन्भल्भ गरेर जनता हाम्रोमा छ भने त्यो फाइदा हामीले कहिले पनि उठाउँदैनौँ। तपाईँहरूलाई मेरो धेरै माया छ, पेदोङदेखि अलिकति मुनि मेरो घर हो, मेरो बाजेहरूको जन्मस्थल हो, आज त्यहीँ आएर उहाँहरूसँग मेरो परिवारसँग भेट गर्ने मौका पाएँ, अनि पेदोङमा यही बजारमा मेरो बाजे बराजुहरू आउँथ्यो होला, तल बाटो पनि थिएन, हस्याङ पस्याङ गरेर यहाँ आएर यही फ्राइडेको हाटमा सब्जी नुन इत्यादि किनेर तल जान्थ्यो होला। मलाई प्लिज पेदोङको बासिन्दाहरूले दार्जिलिङबाट फेरि अर्को बाठी नेता आएछ भनेर नसोचिदिने, म तपाईँहरूको एउटा खाटी नेवार परिवारबाट कास्याङ बस्तीबाट हो। महिनामा एक हप्ता मैले तय गरेको छु म कालिम्पोङमा बसेर तपाईँहरूको सेवा गर्छु। आज अर्को मुख्य कारण चाहिँ म किन आएको भन्दाखेरि हाम्रो एउटा सानो नानी रेप्जोङ लेप्चा, उहाँ अहिले सिएमसीमा बोन म्यारोको प्रब्लम रहेछ, अनि त्यसको ट्रान्सप्लान्टको लागि उहाँलाई अलिकति आर्थिक अवस्था कमजोर भएकोले हामी उहाँको घर अहिले जाँदैछौँ। यसको पछि जुन चाहिँ भिजन छ सेपरेट स्टेट यो हुन्छै हुन्छ, तर 35 साल अगाडि जस्तो यहाँ भर्खर एउटा दिदीको माटर छु त्यसमा मैले खदा चढाउनु पर्यो। मेरो प्रार्थना छ हाम्रो समयमा एकैजना ज्यान एकैजना सहित हामीले कहिले नबनाऊ।